नया राष्ट्रपतिको लागि आज अमेरिकामा निर्वाचन हुँदैछ। निर्वाचनमा राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलारी क्लिन्टन र रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै ग्रीन पार्टीका जिल स्टेन र लिबर्टेरियनका ग्यारी जोनसनको मत त्यति नदेखिए पनि आफ्नो पक्षमा मत पार्न लागि परेको बीबीसीले जनाएको छ। निर्वाचनको औपचारिक प्रचार प्रसार गर्ने अन्तिम दिन हिलारी र ट्रम्पले आफ्नो पक्षमा जित हुने दावी गरेका छन्। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुल 538 इलेक्ट्रिकल मतमध्ये बहुमत सङ्ख्या अर्थात् 270 मत आवश्यक पर्छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको 435, माथिल्लो सदन सिनेटको 100 एवं डिस्ट्रिक्ट अफ कोलम्बियाको 3 इलेक्ट्रिकल मत आधारमा इलेक्ट्रिकल मतको समीकरण सङ्ख्या 538 तय गरेको हो। हरेक राज्यमा खसेको बहुमत जसको पक्षमा रह्यो त्यही उम्मेद्वारले उक्त राज्यको मत पाउने गर्दछ। रातो पार्टी डट कम।